हे एभ्रीवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म खाना लागेको छु बिग साइज पोर्क बेली। दुइटा यत्रो ठुलो ठुलो पिस ल्याएको छु, खान सक्छु कि सक्दिनँ थाहा छैन। अनि यहाँ छ मेरो सलाद, अनि यहाँ छ मेरो अनि यहाँ छ मेरो सादा भात, अनि यहाँ छ मेरो ग्रेभी, अनि यहाँ छ मेरो कोक सफ्ट ड्रिङ्क्समा ल्याएको छु। यति छ मेरो आजको खाना। अनि यदि हजुरहरू कोही नयाँ हेरिरहनु भएको छ भने मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस् है, अनि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्दै अब चाहिँ म खान्छु। एकदमै तातो तातो छ है, चुयो भाफ आइरहेछ तातो तातो। ल खायो है। पिरो पोर्बेले तातो न तातो छ हो। कसरी पो खाने, तातो छ छोरा।
पिरोने बेसरी भयो खानै सकिन हो मलाई त खान सक्छ त पिरो पनि भयो डिस्टर्ब नगर न ल म योभन्दा बेरी चाहिँ खानु सक्दिनँ है ल साथीहरू मैले चाहिँ यति मात्रै खाएँ ल अरू युट्युबर साथीहरूले के यति यति धेरै हो यो पोर्क बेली खाएको देख्छ क्या अनि मलाई नि अनि यसरी नै खानु मन लागेर बनाएको खाएको है म त नसक्ने रहेछु बाफ रे बाफ ल यति चाहिँ सक्नु हो ल हट्टी हट्टी एउटा चाहिँ ठुलो पिस खाइसकेँ यो आधी मात्रै खाएर नरिसक्नु होला मैले यति छोडेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा भन्दै आजलाई चाहिँ यति नै